बैग इन्ट्री गर्दै छम। अब राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। इन्ट्री गर्दै हुनुहुन्छ बबई नदी। अनि सबै गोही हुन है। दबाईले गर्नु भएको छ हामी कर्णाली पुल आइपुग्यौँ। कर्णाली पुल हामीलाई स्वागत गरेको के त्यो गेटले या गाइज हामी चाहिँ कर्णाली पुल आइपुग्यौँ ल। कर्णालीको पुल हामी भ्रमण गरिरहेको छौँ। त्यही भिडभाड चलिरह यहाँ टिकटक छिक्टो भिडियो बनाउनेको लागि। फेमस रहेछ, एकदम रमाइलो रहेछ है, राम्रो रहेछ। यहाँको फेमस भनेको कर्णालीको चिसो हावा र अनि कर्णालीको माछा एकदम बेस्ट छ है। माछा चाहिँ एकदम स्वादिलो पनि हुन्छ कर्णालीको माछा। लगाएछ हामी कर्णाली पुल आएको छौँ यसरी। कर्णाली पुल हाम्रो मिसेस हुनुहुन्छ कराएको करा गर्नुभयो टिकटक बनेन भनेर। टिकटक बनाएको भिड छ यही हो गाइस। कर्णाली पुल, कर्णाली पुलमा आएको छौँ गाइस। रमाइलो छ है, यहाँको रमाइलो ठाउँ छ, तर आउँदा चाहिँ अलिक अप्ठ्यारो छ, गाह्रो छ। रमाइलो छ, टाइमिङ ल्याउनु पर्छ आर्मीहरूसँग। अगाडि गाडी पछाडि गाडी भएर बिचमा आउनुपर्छ। बाइकको लागि चाहिँ सेफ्टी छैन र आउनु अलिक खतरै रहेछ, तर भए नि हामी आइपुग्यो गाइस। यही हो कर्णाली पुल। ल हेर्नुहोस् गाइस, टिकटक बढाउनेको भिडहरू देख्न सक्नुहुन्छ।
के छ भन्ने के कस्तो लाग्यो त कर्णाली फुल धेरै रमाइलो लाग्यो हो र के भन्नु पर्छ त के छैन भन्नु पर्ने ल यता फर्केर हो यसरी ल त ल बाई बाई कर्णाली फुलको माछा खाएर हामी फर्किँदैछौँ गाइस माछा चाहिँ खुब मिठो थियो खतरा मिठो थियो 2 बजे के कर्णालीको माछा धेरै मिठो लाग्यो के भयो यस्तो गाली गर्छ नि बुढाले बिच्चा बिच्चामा भाइ हेलो गाइज हामी अब राष्ट्रिय निकुञ्ज पार गरिसक्यौँ बसम म बाइकमा बसम अब
बस के बस छिटो गरे यहाँ पुलिसले झन्ने मुतायो छिटो आयो भनेर भाइ हेर्नु चार मिनट अघि आयो त्यसलाई त कारवाही गर्छ भनेर भाइ कस्तो भाउ त्यहाँबाट फेरि बरु ढिला आयो केही हुने रहन्छ हेर्नुहोस् त त्यहाँदेखि हामीलाई दुइटाले फाँसै फसायो के अगाडि दौड्यो त्यहाँबाट फेरि हामी तिनैका पछि पछि दौडिँदाखेरि फाँसै फस्यौँ हामी नि त्यहाँबाट कस्तो डर लाग्यो अब हिँडौँ हिँडौँ अब हिँड्यो